शान्त भइदिनु होला। अब हाम्रो माइक लाइनको कारणले आज ब्याट्री छैन, तर शान्त भइदिनु होला है। तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो साथी, तुम्ही सहारा, तुम्हारे सिवा कोई न मेरा। तुम्ही हो साथी, तुम्ही सहारा, तुम्हारे सिवा कोई न मेरा। तुम्ही हो नैया, तुम्ही खेवैया, तुम्ही हो बंधु सखा, तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो। जो खिल सके ना वो फूल हम हैं, तुम्हारी चरणों की धूल हम है। जो खिल सके ना वो फूल हम है, तुम्हारी चरणों की धूल हम है। दया की दृष्टि सदा ही रखना, तुम्ही हो बंधु सखा, तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो। सदा सहारा रहे तुम्हारा, कभी न बहके कदम हमारे। सदा सहारा रहे तुम्हारा, कभी न बहके कदम हमारा। तुम्ही हो करता, तुम्ही हो धरता, तुम्ही हो बंधु सखा, तुम्ही हो माता पिता, तुम्ही हो बंधु सखा, तुम्ही हो। उपस्थित आज हाम्रो यो माता पिता सेवा केन्द्र को यो स्कूल प्रांगण में जो हमारे आदरणीय माता पिताहरूको सेवाको लागि यो कार्यक्रमको आयोजना जो परिकल्पना गरियो, सो मुताबिक स्वास्थ्यको लागि पनि धेरै राम्रो योग शिक्षा त्यो पनि भइराखेको छ। त्यसैले यो माता पिता सेवा केन्द्रको सफलता र आज यो सत्संग रूपी सरितामा उपस्थित हाम्रो आदरणीय समाजका अग्रज व्यक्तित्व मेरो हजुरबुवा तिलकबहादुर महत हुनुहुन्छ। त्यस्तै आज यो कार्यक्रममा स्वयं मेरो पूज्य माताजी उपस्थित हुनुहुन्छ। त्यस्तै अन्य प्रेमीहरू र आजको सेवाको लागि जो मातापिताहरूको सेवाको लागि चाहिँ जुन समय खर्चेर उहाँले मिष्टान्न भोजनको लागि उपस्थित हुनुभएको छ, बुवा आदरणीय समाजका अग्रज व्यक्तित्व बाबुराम दाई हुनुहुन्छ। त्यस्तै उहाँसँग आउनुभएको साथी लगायत मेरो ठुलिआमा हुनुहुन्छ, यहाँ हजुरआमाहरू, दिदी बहिनी सबै आदरणीय मान्यगणहरू हुनुहुन्छ। सबैको चरण कमलमा यो दास अदम सबैको नाम लिनलाई असमर्थ भएँ, तैपनि हृदयदेखि नै हजुरहरूको सबैको चरण कमलमा मेरो चाहिँ साहेब बन्दगी छ। साहेब बन्दगी नमस्कार सबैलाई।
आज यो मातापिता सेवा केन्द्रमा तेस्रो पटक उपस्थित भएँ म। हजुरहरूको कृपा, हजुरहरूको सम्झना र समाजको लागि केही दिशा निर्देश सत्सङ्गको माध्यमबाट हरेक विधाका व्यक्तित्वहरूलाई बोलाएर यो सेवा भइरहेको छ। सबैभन्दा गौरवको कुरा के छ भने म आफूलाई भाग्यवानी ठान्छु, हजुरहरूले सम्झना गरेर बोलाइदिनु भयो। यो समयको प्रतीक्षित थिएँ म र यो स्थापना कालमा चाहिँ केही मैले अहिले त समाज धेरै अगाडि बढिसकेको छ, धेरै खुसियालीको कुरा छ। हामी केटाकेटी हुँदा त्यस्तो अवस्था थिएन। अहिले पछाडि जो भाइहरू आउनुभयो उहाँहरूले समाजको लागि के कसरी हुन्छ, आफ्नो विकास, आफ्नो माने व्यक्तिगत शिक्षा, स्वास्थ्य लगायत एउटा समाज विकासको लागि उहाँहरूले सोच्दा सोच्दै वृद्ध आमा बुवाहरूले समय कसरी कटाउने त, त्यो एउटा एकाग्र र एउटा मूल एउटा थलोको रूपमा विकास गर्नको लागि यो कार्यक्रम परिकल्पना गर्नुभयो। यसको लागि मैले पनि सानो निवेदन राखेको थिएँ बाबुहरूलाई कि बाबु, अब यो समाजमा जन्मियौँ हुर्क्यौँ हामी, त एउटा यो किसिमको केही परिकल्पना हुन सक्छ। तपाईहरुको आशीर्वादबाट, कर्म, बुवा आमाको आशीर्वादबाट जो एउटा सत्सङ्गको लागि माने जुन भूमिका, अर्थात् जान्न त मैले केही जानेको होइन, तैपनि सबैको आशीर्वाद भइसकेपछि धेरै सजिलो हुने रहेछ। त्यसकारणले केही समाजसेवा त्यो सिक्ने अवसरको रूपमा त्यस्तो चाहिँ अवसर हुन्छ जहाँ कि आएर हामीले एउटा समाजमा आफ्नै काका बुवा आमा दिदी बहिनी बाल बच्चाको अगाडि दुई शब्द राखेर त्यो सेवा दिन सक्दा धेरै राम्रो हुने रहेछ। त्यस्तो केही वातावरण सिर्जना हुन सक्छ भन्ने मैले पनि चाहना राखेको थिएँ। त्यो अनुरूप अब मेरो एकल त के चाहना हुने, तैपनि यहाँहरू एउटा समाजको यति राम्रो रूपले उठिदिनु भयो। यो एउटा अहिले संसारकै छुट्टै परिकल्पनाको रूपमा लिन सकिन्छ। यसलाई यस्तो केन्द्र स्थापना भएको स्थितिमिति सुनिएको छैन। मातापिता सेवा केन्द्र, यसको लागि चाहिँ छलफलको क्रममा यो कसरी अब सुरुवात गर्ने भन्ने विषयमा यसो बस्दाखेरि आदरणीय हाम्रो सुरेश काकाले पनि यसको नाम चयन उहाँले गर्नुभयो, सबैको सहयोग भयो। त्यसमा के राख्ने त भन्दा हाम्रा मातापिता सेवा केन्द्र माने सबै समेटियो, सबैको आयो त्यसमा भन्ने उहाँले एउटा समाजको लागि बाहिर विदेशमा खटिएर पनि सुरेश काकाले समाजको लागि ठुलो योगदान गर्नुभएको छ। त्यसकारणले सत्सङ्गको माध्यमले सबैभन्दा ठुलो कुरो त हजुरहरू सबै ज्ञाता हुनुहुन्छ, सबै जानेको हुनुहुन्छ, रामायण गीता भागवत शास्त्र सबैले अध्ययन गर्नुभएको छ। अब मैले यहाँ भजाइरहनु पर्ने त्यस्तो त खासै केही छैन, तैपनि एउटा यो अवसरको रूपमा मैले आफूलाई पाउँदाखेरि धेरै खुसी लागेको छ। एउटा सद्गुरु कबीर साहबले के भन्नुभएको छ भने, सुरत बुन्द सिन्ध तजी फसी आई 10वां द्वार, वहाँ से आई पिण्ड में फसी आई 9 द्वार भन्नुभएको रहेछ सद्गुरु कबीर साहबले। कस्तो भने सुरत जीव माने यो जीव जो छ, अहिले पनि हाम्रो थापा साहेबले भजनमा यसको बारेमा व्याख्या गर्नुभयो, जो यावत जीवत प्राणीमा 84 लाख जोनी 84 भन्ने कुरो छ। यत्रो लामो दुःख पाएर यत्रो दुःखको सागरमा डुबुल्की मारेर यो जीवात्माले आफ्नो मोक्षको लागि एकपल्ट मानव शरीर धारण गर्ने रहेछ हजुर। त त्यो मानव शरीरमा आइसकेपछि हाम्रो कर्तव्य के हुन्छ भने हामीले आफूलाई चिनेर त्यो खानु पिउनु सुत्नु उठ्नु बस्नु त यो पशु चौपाया सबैमा हुन्छ, तर मानव मात्रै एउटा के भने पञ्चतत्व पृथ्वी जल तेज वायु आकाश। अब यो 5 तत्त्वले बनेको चाहिँ यो काया शरीर छ। जस्तो जल जन्तुहरू भए, किरम किटाहरू भए, उनीहरू एक माने अस्थावर एक तत्त्वले निर्मित हुन्छ। रुख बिरुवा पेड पौधामा पञ्चतत्व हुन्छ, तर सबै एकदम गौण रूपमा हुन्छ, कमी हुन्छ। जल तत्व अधिक हुन्छ, एक तत्व। यो रुख बिरुवाहरूलाई एक तत्व मानिएको छ।
जति पनि पृथ्वी मुनि किराहरू छन्, किरमकीटाहरू छन्, तिनीहरू दुई तत्त्व उखमच माने एक तत्त्व अस्तावर जाना, दुई तत्त्व उखमच परमाणु, तीन तत्त्व अण्डज निर्माई, चार तत्त्व पिण्डज उब्जाई भन्छ। अब अण्डाबाट उत्पत्ति हुने जति पनि उड्गन पन्छीहरू भए तिनीहरूमा तीन तत्त्व हुन्छ। दुई तत्त्व किराहरूमा हुने भो, तीन तत्त्व त्यसमा हुन्छ, चार तत्त्व पशुमा हुन्छ। पशु चार तत्त्व र त्यो भन्दा बढी मान्छेमा चाहिँ आकाश तत्त्व एउटा हुन्छ। पृथ्वी जल तेज वायु आकाश माने आकाश तत्त्व माने चेतन, जसको माध्यमले हामीले आफूलाई चाहिँ के कुन अवस्थामा छौँ, के हो, हामीले के गर्नुपर्छ, समाजको लागि के गर्नुपर्छ भनेर भक्ति भजनबाट हामीले यो जीवनको उद्धार गर्नको लागि मानव जीवन पाइसकेपछि त्यो मानव जीवनको उपयोग गरिएन भने चाहिँ यो मानव जीवन पाउनुको कुनै अर्थ रहने रहेनछ। त्यसैले पाँच तत्त्वबाट निर्मित यो मानव शरीर भनिएको छ। त्यसकारणले सबैभन्दा हुन्छ और यो नि परिचय नै पावे, कर्म बन्द भट्का खावे भन्नुभएको छ कवीर साहबले। माने अरू कुनैको गणना छैन। किराबिरा भए कति बेला कुल्चियो मरिगयो, उड्गन पन्छी यिनीहरूको पनि कुनै जीवनको त्यत्रो लामो हुँदैन। चौपाया जहाँ बाँधियो उसको जीवन त्यही समाप्त। केही खान दियो, छ भोक निन्द्रा प्यास उसलाई पनि हुन्छ, आहार भए मैथुन चार चिज। तर हामीले सम्झेर त्यसलाई खान दियौँ भने उसले खान पायो, नत्र त्यो उसले आफ्नो जीवन चलाउन पाउँदैन। तर हामीमा के छ भने आकाश तत्त्व, विवेक छ, बुद्धि छ। यसको प्रयोग गरेर जीवन पनि चलाउने र हामीले आफ्नो कल्याण केमा छ त, म के को लागि यो धराधाममा आएँ र मैले वापस कहाँ जानु छ, मेरो कर्तव्य के हो, मानव हुनुको कर्तव्य के हो, यो चाहिँ हामीले जान्नुपर्ने बुझ्ने पर्ने मानवले मुख्य कुरा हुन आउने रहेछ। शास्त्रहरूले यही कुरो बताएको छ। अब यो विषयमा एउटा के छ भने पद्म पुराणको भूमिखण्डमा चाहिँ जीवन जन्म र सम्बन्धहरूको बारेमा चर्चा गरिएको रहेछ। अब 4 वेद 6 शास्त्र 18 पुराण 9 व्याकरण 108 उपनिषद छ। अब यो माने अध्ययन गरेर बुझेर पढेर संसार यो गर्न साध्य छैन। तर आत्मतत्त्व जसले माने आफूले अन्तर्मनको प्रवेश घटभित्र पस्ने जसले रास्ता माने त्यो भेद पाएको छ, जसलाई आत्मज्ञान भनियो। आत्मज्ञान जानै बिना कोटिन कथैजु ज्ञान, तारे तिमिर्न भागै जबलक उगैन भान भन्नुभएको छ कवि साहबले। भन्नुको मतलब के रहेछ भने हजुर आत्मज्ञान जाने चाहिँ जसले जानेको जुन जीवले जान्दैन नि, आत्मज्ञान बिना उसले आफूलाई चिन्न सक्दैन। अन्तरको राह जस्तो चन्द्रमा ताराहरू संसार आकाशमा छन्, त्योबाट उज्यालो हुँदैन। उज्यालो दिन हुनको लागि सूर्य नै चाहिन्छ। तारे तिमिर्न भागै जबलक उगैन भान माने सूर्य नभइकन अन्धकारको नाश हुँदैन। त्यसैले जसले आत्मज्ञान जानेको छ, आत्मज्ञान जानियो भने हामीले आफ्नो कर्तव्य बुझ्न सक्छौँ, आफूलाई चिन्न सक्छौँ। नत्र शास्त्र अध्ययन गरेर यो पार लाग्ने कुरो होइन। आत्मज्ञान बिना सोनर भट्के कोही मथुरा कोही काशी भन्नुभएको छ। माने आत्मज्ञान बिना चाहिँ हामीले आफूलाई पूर्ण रूपमा जान्न सक्दैनौँ। समाज सेवा गरियो, परोपकार गरियो, सबैको लागि दृष्टान्त हुने काम गरियो, तर अन्तर्दृष्टि माने जो त्यो आफ्नो भित्र बसेको आत्मरामलाई चिन्नको लागि अन्तर्दिव्य दृष्टि नै चाहिन्छ, आत्मज्ञान नै चाहिन्छ भन्ने कुरा हो। त्यसकारणले त्यो जीवन जन्म र सम्बन्धहरूको बारेमा पद्म पुराणमा के चर्चा गरिएको रहेछ भने प्राचीन यो अमरकण्टक भन्ने भारत देशमा एउटा गाउँ रहेछ। त्यसमा चाहिँ सोम शर्मा भन्ने एकजना ब्राह्मणको परिवार बस्नुहुन्थ्यो र त्यसमा उहाँको पत्नीको नाम सुमना पत्नी। उहाँहरू चाहिँ कस्तो भने निसन्तान, सन्तान थिएनन् उहाँहरूको, निसन्तान हुनुहुन्थ्यो, धनहीन हुनुहुन्थ्यो, रुपियाँ पैसा पनि एक पैसा होइन, केही छैन, जीवन कसरी चलाउने गुजारा गर्ने। अब एकदम चाहिँ सोम शर्मा हर समय दुखित हुनुहुन्थ्यो। उहाँ
हर समय उहाँ चाहिँ दुखित हुने अनि पत्नीले सोच्नु हो किन यसरी चिन्ता गर्नु के भयो तपाईँलाई किन यस्तो सोच्नुभयो त भन्दा हामी कति अभागा रहेछौँ हेर त यत्रो जीवन गइसक्यो मर्ने बेला भइसक्यो न सन्तान छ यो अलिकति सन्तान बिना चाहिँ समाजमा पनि गाह्रो सबैले भन्छन् निसन्तान छन् यिनीहरू खान लाउन पनि साह्रै दुःख छ यस्तो जीवन यो धिक्कारको जीवन यो जीवन पाउनु भन्दा त नजन्मिनु नै बेस थियो यस्तो हालत हेर त्यस कारणले म साह्रै दुखी छु कसरी यो चाहिँ जीवनबाट यस्तो कुराहरू यो पार पाउने भन्ने चाहिँ सोम शर्माले चाहिँ श्रीमतीसँग दुखेसो पोखेछन् त त्यो भनिसकेपछि सुमनाले भनिन् ओहो यो जीवन भन्ने कुरो सम्बन्ध भन्ने कुरो धन सम्पत्ति सन्तान वित्त हात्ती घोडा यो संसारिक सुख भन्ने कुरो हामीले खोजेर पाइने कुरो होइन पूर्वजमा कमाइएको थियो त्यो कमाइ गरिएको थियो भक्ति गरिएको थियो भने पाउने कुरा हो यो अहिले हामीले यसरी पश्चाताप गरेर पाइँदैन फेरि कस्तो भने सन्तानको किन चिन्ता गर्नुहुन्छ सन्तान हुनुको मतलब त कोही यो जीवनमा कोही पनि कसैको सन्तान बनेर आउनु अर्थात् धन सम्पत्ति भनेको कस्तो भने यो चाहिँ हामीले ऋणानुबन्धको कारणले प्राप्त हुने रहेछ हामीलाई ऋणानुबन्ध भनेको कोही कसैलाई ऋण तिर्न कोही कसैसँग ऋण असुल गर्नको लागि मानवको जीवन हुने रहेछ किन तपाईँ यो चिन्ता गर्नुहुन्छ त चिन्ता नगर्नुहोस् यो कुराको अब धन पनि कस्तो हुन्छ भने धन आउन लाग्यो तपाईँको पासमा सम्पत्ति आउनु छ भने कुनै पनि कारणले त्यो प्राप्ति हुन्छ बिना प्रयास पनि भनेको छ त्यहाँ पदौ पुराणमा चाहिँ तर यहाँ हामी चाहिँ के भन्छौँ भने भाग्य छ भनेर डोकोमा दुध धोएर त अडिँदैन कर्म गर्नुपर्छ भन्छन् कर्म चाहिँ गर्नुपर्छ त्यस कारणले सम्पत्तिहीन हुनुको पनि यो के भने पहिला कमाइ गरिएको थियो भने कसैलाई परोपकार गरिएको थियो साधु सेवा गरिएको थियो अतिथि अभ्यागतको सत्कार गरिएको थियो भने त्यो पाइन्छ अहिले खोजेर पाइने बेला होइन यो दुखित नहुनुहोस् यहाँसम्म कि मानव त हामी मानव भइहाल्यौँ पशु पक्षी चौपायामा समेत ऋणानुबन्धको कारणले जीवको जन्म हुन्छ त्यस कारणले दुःख नमान्नुहोस् है भनेर भने ओहो बाबु चुप लाग है यो कुरा कसरी जान्यौ त तिमीले यत्रो कुरा तिमीलाई थाहा छ आफ्नै मेरो श्रीमती मैले यो कुरो जानकारी पाएको थिइनँ आजसम्म भन्दा सुमनाले के भनिन् भने ओहो म जब बच्चा थिएँ नि आज मैले दृष्टान्त दिन खोजेको के भने हेर्नुहोस् यहाँ हाम्रो रूप समाजमा यस्तो माने यत्रो राम्रो काम गरिराखिएको छ बालबच्चाहरू पनि सँगसँगै हेर्नुहोस् आज जो बच्चाले सत्सङ्ग सुन्छ नि त्यो बच्चाको जीवन भविष्य धेरै राम्रो हुन्छ ऊ कुलतमा जाँदैन त्यो कारणले अनि म बच्चा हुँदाखेरि मेरो बुवा चाहिँ सधैँ सत्सङ्ग सुन्न जानुहुन्थ्यो हरिचर्चा सुन्न जानुहुन्थ्यो अनि म बच्चा हुँदाखेरि म बुवाको एउटै छोरी एकदम प्यारो मलाई जहाँ गए पनि बुवाले सँगसँगै लिएर जानुहुन्थ्यो र सत्सङ्ग सुने त्यो सत्सङ्गको प्रभावले मैले आफूलाई चिन्न सकेँ र जीवन जन्म र यो माने जीवको जन्म हुने मृत्यु कसरी हुन्छ सम्बन्धहरूको विषयमा यो कुरो चाहिँ त्यो भागवत चर्चा गीता चर्चा मालिकको गुणावादबाट यति कुरा मैले जान्न पाएँ भनेर चाहिँ उनले श्रीमतीले त्यो कुरा राखिन् त्यसैले सन्तान हुनको पनि शोक नगर्नुहोस् धनीहीन हुनको पनि शोक नगर्नुहोस् पूर्वमा कमाएको भए पो रहन्थ्यो दान पुण्य गरेको भए पो हुन्थ्यो भन्ने कुरो उनले सम्झाइन् यता हेर्नुहोस् गरुड पुराणले के भन्छ भने हजुर गरुड पुराणले दानको विषयमा आदात्य दान च भवे दरिद्री दरिद्र प्रभाव च करोति पापम पापम प्रभाव नरकम प्रयाति पुनर्दरिद्र पुनरेव पापी भन्नुको मतलब दान यस्तो गरी गर्नुहोस् तपाईँले दान दिएपछि सङ्कल्प गरिसकेपछि त्यसमा पश्चाताप कहिल्यै गर्नु हुने रहन्छ
गरुड पुराणले भन्नु खोजेको कुरा त्यही हो कि मैले यत्रो कर्म गरेँ, यति दान दिएँ, यति गरेँ, साधु सेवा गरेँ, यस्तो गरेँ भन्ने मात्रै भाव आयो भने हामीलाई त्यसको फलित हुँदैन। दान दिइसकेपछि पश्चाताप कहिले पनि नगर्नुहोस्। दान दिएन भने डरको कुरा गर्यो गरुड पुराणले। दान दिएन भने नर्कमा परिन्छ है, दरिद्र भएर जन्मिनु पर्छ। दरिद्र भएपछि पुनर दरिद्र पुनरेव पापी, माने फेरि जन्म हुन्छ, फेरि चाहिँ अब दरिद्र भएर जान्छ, केही रुपियाँ पैसा साथमा केही नभएछ त त्यसै पाप भइहाल्छ। विभिन्न चाहिँ तरिकाबाट धन आर्जन गर्ने अनि हामीले त्यो किसिमको कल्पना गर्छौँ, त्यो भनेको पापै हुन आउँछ। गरुड पुराणले भन्न खोजेको त्यो हो। त्यस कारणले धनको पनि तपाईँ चिन्तन नगर्नुहोस्। त्यो कारणले तपाईँ हामी धनहीन पुत्रहीन भएर जन्मेका मतलब आगा हौँ, त्यो कुरा चिन्तन नगर्नुहोस्। अब उनले चाहिँ श्रीमतीको चाहिँ माने सती थिइन्, उनी पतिव्रता थिइन्। उनले चाहिँ यत्रो कुरो जानेर यत्रो मेरो घरमै यत्रो ज्ञानको भण्डार रहेछ, अब एउटा उपाय बताऊ न त तिमी, सन्तान कसरी हुन्छ त हाम्रो? केही उपाय त होला, जहाँ इच्छा त्यहाँ उपाय, माने केही उपाय त होला नि सन्तान हुने। छ, धर्माचरणबाट सुख मिल्छ, सन्तान प्राप्ति हुन्छ, संसारिक सुख हुन्छ। जहाँ धर्मको अनुष्ठान हुन्छ, जहाँ सत्संग सुन्न गइन्छ, हरिचर्चा हुन्छ, त्यहाँ गएपछि मनले शान्ति पनि पाउँछ। त्यहाँबाट केही उपाय निक्लिन्छ। साधु भण्डारा माने अतिथि अभ्यागतको सेवा गरेपछि उहाँहरूको आशीर्वादबाट सन्तान हुन सक्छ। वशिष्ठ मुनिको शरणमा तपाईँ जानुहोस्, यति बेलाका महान सन्त उहाँ हुनुहुन्छ, उहाँले केही उपाय बताइदिन सक्नुहुन्छ है भनेर भनिन् श्रीमतीले। तब उनले तुरुन्तै दौडेर जानुभयो वशिष्ठ मुनिको शरणमा। र आउँदै गर्दा सोमसरमा आउँदै गर्दा वशिष्ठ मुनि उहाँ त खण्डपिण्ड ब्रह्माण्डको मालिक हुनुहुन्थ्यो, देखेरै सबै कुरा भन्न सक्नुहुन्थ्यो। वशिष्ठ मुनिले यसो हेर्नु, ओहो ल बस आयो, हजुर म बहुत, तिमीले केही बताउनु पर्दैन, तिम्रो सबै कुरो थाहा छ। पहिलो पुनर्जन्ममा तिमीले कहिल्यै पनि दान गरेनौ हेर। किन भन्दा 3 प्रकारको पुत्रको भेद बताउनु भयो उहाँले, वशिष्ठ मुनिले। के भन्दा हामीलाई 3 प्रकारको चाहिँ छोराहरू प्राप्त हुन्छ यो संसारमा। छोरा भयो भने त्यो छोरालाई 3 श्रेणीमा राख्नुभयो उहाँले। के त भन्दा, एकमा असल माने मित्र स्वभाववाला पुत्र, शत्रु स्वभाववाला पुत्र, 3 नम्बरमा उदासीन पुत्र, 3 नम्बरमा। अब मित्र स्वभाववालाको पुत्रको भेद बताउँदै उहाँले के भन्नुभयो भने, मित्र स्वभाववाला छोराले के गर्छ भने बुवा आमालाई सत्सङ्गमा ल्याउँछ, दान पुण्य भण्डारा गराउँछ, तीर्थव्रत चाहिँ गराउँछ, माने बिहान बेलुका उठेर बुवा आमाको पूजन गर्छ, दण्डवत बन्दगी गर्छ, त्यहाँबाट आफ्नो कर्मको सुरुवात गर्छ मित्र स्वभाववाला छोराले। र दुःख सुखमा साथ दिन्छ, दुःख सुख सुन्छ, त्यही त हो नि गर्नुपर्ने, अरू केही छैन छोराको कर्तव्य। त्यो मित्र स्वभाववाला छोराको भेद। अब शत्रु स्वभाववालाको पुत्रको भेद चाहिँ 2टा हुन्छ। एउटा माने कोही कस्तो भने तपाईँले यो जन्ममा केही कुरा प्राप्त गर्नुभयो, धन छ, तपाईँसँग साबटी कसैले केही रुपियाँ लग्यो, त्यो रुपियाँ उनले तिरेन, अब तपाईँलाई तिरेन त्यो पैसा भने अर्को जन्ममा गएर त्यो पैसा खानेवाला मान्छे चाहिँ बाउ भएर आयो, जसको ऋण तपाईँले खानुभएको थियो ऊ छोरो भएर आउँछ। शत्रु स्वभाववालाको पहिलो पुत्रको भेद है। अनि उसले के गर्छ, यो घर तपाईँको हो र यो सम्पत्ति तपाईँको हो, यो जग्गा तपाईँको हो, यो गाडी तपाईँको हो, यो सबै मेरो हो भन्छ, उडाउँछ, जता गएर खर्च गरिदिन्छ, नचाहिँदो काम गर्छ। बुवा आमाको माथामा टाउकोमा चिन्तन, बिहान गयो छोरो बेलुका फर्केर आउँछ कि आउँदैन भन्ने चिन्तन भइरहन्छ। शत्रु स्वभाववाला पुत्रको भेद त्यसरी बताउनु भयो। अब त्यसमा अर्को छोरो कस्तो भने, तपाईँको केही माने त्यो धरोहर भनौँ, धरोहर छ, त्यो कसैलाई राख्न दिनुभयो, सुना चाँदी कुनै पनि कुरा। अब आज मेरो घरमा चोरी डकैतीको डर छ, मेरो घर त्यति पक्का पनि छैन, हजुरले यो राखिदिनु होला, केही समयपछि आउँछु मलाई दिनु होला भनेर काहीँ परदेश जानुहोस् या कसैलाई विश्वासले राख्न दिइन्छ नि। अब त्यो धन उनले फिर्ता गरेनन्, कहाँ दिएको थियो मलाई? अब राख्ने त केही प्रमाण छैन, कागज छैन, केही छैन।
ल अब त्यो पनि कस्तो भने त्यो पनि धन खानेवाला चाहिँ बाउ भएर आए, ऊ चाहिँ छोरो भएर जन्मिन्छ अनि त्यसै गरी डाङ्डा डौलो पार्ने, कुट्ने, पिट्ने, रछार्ने, पछार्ने के गर्छ के त्यो छोराले भनेपछि शत्रु स्वभाववाला पुत्रको त्यो भेद छ। उदासीनमा जाउँ 3 नम्बरमा, उदासीन पुत्र कस्तो हुन्छ भने केही गर्दैन, त्यो सुम एकदम चुपो लागेर बस्छ, न खानु दियो खान्छ, भोक लाग्यो नि भन्दैन, यो आज यस्तो भयो पनि भन्दैन, काम गर्न नि जाँदैन, अराए गर्छ, चुपो लागेर बस्ने, त्यस्तो चाहिँ उदासीन पुत्र। त्यस्तो 3 प्रकारको पुत्रको भेद छ। त्यसकारणले तपाईँ के चिन्ता गर्नुहुन्छ भनेर सम्झाउनु भयो उहाँले। त्यसकारणले पुत्र हुनु, हामी त भन्छौँ छोरा भएन माथा पिट्छौँ, भन्छन् हिँड्यो हेर छोरा नि छैन, यसको छोरी नै छोरी छन् भन्यो। मतलब सन्तान यस्तो होस् जसले धर्माचरण गर्छ, सत्सङ्गमा लान्छ, सत्सङ्ग चर्चा सुनाउँछ, बुवा आमाको सेवा गर्छ, त्यो सन्तानबाट हाम्रो चाहिँ सुख छ, नत्र यही नर्क हुन्छ त्यो जीवन नै। त्यस्तो पुत्रबाट के काम? अनि ल त्यो त एउटा त्यो कुरा भयो। अनि त्यहाँबाट सन्तानको त्यो भेद बताउँदै गइसकेपछि अब पुत्र हुने के उपाय छ त हजुर? अब यस्तो जीवन त समाप्त हुने बेला भइसक्यो, अब के गर्ने त? कुनै उपाय छ भने हजुरले उ गर्नु पर्यो भनिसकेपछि पूर्व जन्ममा तिमीले दान पुण्य गरेनौ, धर्म गरेनौ, अन्तिममा के गरेका छन् भने सोम शर्माले आफ्नो भएको सबै सम्पत्ति चाहिँ पोको पारेर स्वामी छोराछोरीलाई उपयोग गर्नु नदिई मर्ने बेला भयो जमिनमा गाडेर मरेछन् ती बुढाले, सोम शर्मा भन्नेले। त्यही भएर तपाईँ अहिले पुत्रहीन भएर जन्मिनु भयो। धनीहीन हुनुको मतलब धनीहीन किन होइन्छ जन्मिँदा भने त्यो पद्मपुराणले भन्यो हामीले यस्तो हेर्नुहोस्, कसैलाई सेवा दिएनौँ, एक छाक भोजन कसैलाई गराएनौँ, अतिथि अभ्यागत सत्सङ्ग साधु भण्डारा भएन जुन घरमा भने त्यो घरमा भूतको बास हुन्छ, मसानको बास हुन्छ। त्यसकारणले हामी पनि त्यो खान नपाउने दरिद्र भएर जन्मिनुपर्छ। बाबु अब त्यो हुनाले के गर्ने त? अब तिम्रो यस्तो लेखेको छ, अब म एउटा उपाय गरिदिन्छु, सत्सङ्ग माने आशीर्वाद दिन्छु, सत्सङ्ग चर्चा गर, हर समय जस्तो सुकै विपत्ति आउँदा पनि साधु सेवा गर, अतिथि अभ्यागतको सेवा गर, सन्तान हुन सक्छ है भन्दै बुढा खुसी हुँदै सोम शर्मा फर्किए घरमा। त्यो दिनबाट उनी यस्तो परिवर्तन भयो कि हजुर सबै गर्न छोडेर धर्मको चरण गर्न लाए बुढाबुढी नै। अब सुमना त त्यसै पनि ज्ञानी बाबुकी छोरी, उनी त त्यसै थिइन्। जब आउने अतिथि अभ्यागतलाई खुवाउन पियाउन थाले, गर्दै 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 कस्ता कस्ता महाविपदहरू आए, छोडेनन् उनले, धर्माचरण छोडेनन् सोम शर्माले। र अन्तिममा उनकी पत्नी गर्भवती भइन्, एउटा बच्चा जन्मियो। भनेपछि साधुको सेवाबाट, अतिथि अभ्यागतको सेवाबाट, साधुको आशीर्वादबाट त्यस्तो हुने रहेछ भन्ने चाहिँ त्यो पद्मपुराणको भूमिखण्डमा उल्लेख छ। जो बच्चा जन्मियो उसको नाम सुब्रत राखियो, ऊ पनि त्यस्तै एकदम सत्यवादी थियो। किन सत्सङ्ग गर्नुपर्छ भन्दा हामीले हेर्नुहोस् चाहिँ महाभारतमा पनि त्यो उदाहरण पाइन्छ। गर्भमा बच्चा हुँदाखेरि उत्तराले जुन माने सत्सङ्ग सुने श्रीकृष्णको मुखबाट, चक्रव्यूह तोड्ने, अभिमन्यु जन्मे, चक्रव्यूह तोड्ने जो विधि त्यहाँ कृष्णजीले बताइरहनु भएको थियो। चक्रव्यूहमा फसिसकेपछि कसरी निक्लिने भन्ने बेलामा उनलाई निन्द्रा लाग्यो, आमालाई निधाइन्, त्यो बच्चाले जान्न पाएन र अभिमन्युको त्यो चक्रव्यूहमा परेर मृत्यु भयो। भन्न खोजेको के भने अहिले गर्भवती पनि कोही हुनुहुन्छ भने सत्सङ्ग सुनेपछि त्यो बच्चालाई सहित त्यस्तो लाभ हुने रहेछ, त्यो बच्चा त्यस्तो दिव्य भएर जन्मिने रहेछ भन्ने कुरा चाहिँ यो सत्सङ्ग माने यो उदाहरणबाट प्रष्ट हुन्छ। त्यसैले हरिचर्चा, सत्सङ्ग चर्चा भन्ने कुरो बडा भाग्यले पाइने कुरा हो। सत्य नाम हृदय बसे लिजिए जन्म सुधारी, जापल दर्शन साथी तापल की बलिहारी, राम पुलावा भेजिया दिया कविरा रोए, जो सुख है सत्सङ्ग में सो सुख वैकुण्ठ न होए भन्नुभएको छ कबीर साहेबले। यता तुलसीदास साहेबले चाहिँ के भन्नुभएको छ भने तात स्वर्ग अपवर्ग सुख धरिए तुला एक अंग, तुलेर दाही सकल मिली जो सुख लभ सत्सङ्ग। माने सत्सङ्गको सुख यस्तो हुन्छ कि हजुर त्यो सुखबाट चाहिँ स्वर्गको सुख भन्दा पनि धेरै एकदम ठुलो हुनेछ भनेर चाहिँ उहाँले उल्लेख गर्नुभएको छ। अब यो सत्सङ्ग सुखको बारेमा एउटा फेरि दृष्टान्त कस्तो छ भने एक समय एकजना चाहिँ दुध बेच्ने महिला चाहिँ गाउँबाट सहरमा दुध लिएर जान्थिन्, सधैँ दुध बेच्नको लागि। दुध बेच्नलाई जाँदा अहिले हाम्रो चाहिँ पुल हालियो, त्यहाँ त्यस्तो खोला तर्नु पर्ने, खोला तर्नलाई धेरै घुमेर जानुपर्ने, पुल चढ्नलाई माथि अब यता नदी छ, ठुलो तर्नै नसकिने।
अनि उनी त्यो दुध बेच्न जान अब आयो, घरको काम पनि भ्याउनु पर्ने। हिँड्दै थियो, हिँड्दै जाँदै गर्दा एक ठाउँमा सचल भइरहेको छ। सचलमा फ्याट चाहिँ पण्डितजीले के भनिरहनु भएको छ भने राम नाम जप्यो भने भवसागर पार हुन्छ, यति हो उसले सुनेको। अब यता गीत त्यस्तो एउटा उसमा भजनमा पनि आउँछ, एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ, एक दिन मरिन्छ हरिनाम जपेर पार तरिन्छ। मतलब एक दिन त मरेरै जानुपर्ने छ, यो जीवन त अमर अविनाशी कसैको छैन। ओहो, हरिनाम जप्यो भने भवसागर पार हुन्छ भनेपछि त उनले के बुझिन् भने यो खोलो तरेर जानुपर्ने, बालबच्चा भोका छन्, मेरा घरमा नाङ्गा छन्, दुध पुर्याउन जाँदा पुलमा चढ्नु पर्यो, 2 घन्टा लाग्छ। हरिनाम जपेर यो भवसागर पार हुन्छ भने यो खोलो किन तरिँदैन होला। त्यति सुनेर गए हरिनाम ओम नमः भगवते वासुदेवाय भन्दै उनी चाहिँ त्यो मन्त्र सुनेन उनले त्यहाँ ब्राह्मणको मुखबाट। अब त्यो जाप गर्दै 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 उनी त्यसैमा रत भइन्। अनि यस्तो सिद्धि आयो उनमा, दुध लिएर चाहिँ गएको खोलामा चाहिँ त्यो के को पुल चाहिन्थ्यो, पानी माथिबाट सर्लक्क ती महिला तरेर गइन्। सबैजना गाउँका मान्छेहरू यसो त्यहाँ को थिए, मतलब पुलबाट हेरे, ओहो के भएको यस्तो अचम्म, यी महिला त हेर्नु यसरी यो पुलबाट आउँथिन्, अहिले यिनी यो पुलबाट गइन्, के भयो त, यो के छ यो रहस्य, उनलाई सोध्नु पर्यो भनेर उनको घरमा गए। ए नानी, तिमी यो पुल कसरी त, मतलब यो पानीमा यसरी हिँडेर गयो, तिमी कसरी पार भयो त यो भनेपछि म हजुर हरिनाम जपेर पार तरिन्छ भनेर पण्डितजीले भन्नुभएको थियो। यही हरिनामको चाहिँ माने विश्वास त्यस्तो हुन्छ। यो कथाले के उदाहरण दिन्छ भने हजुर विश्वासमा त्यो फलित हुन्छ। विश्वास गर्नुभयो भने उनले हरिको भजन त गरिन्, हरि भजन त हामी पनि गर्छौँ नि, छैन त्यो सुने। अनि त्यसरी तरिन् भनेपछि ओहो, त्यो पण्डितजीलाई गएर भेटेर उनले एक दिन के भनिन् भने ल हजुरबाट मलाई यत्रो सिद्धि प्राप्ति भयो, यत्रो भयो, यत्रो चाहिँ म ज्ञान पाएँ, एक छाक भोजन मेरो घर गरिदिनु पर्यो, हजुर जाउँ न त भनेर निवेदन गरिन्। पण्डितजी पनि के थियो, ल जाउँ न अब खाना माने एक छाक भोजनको माने भयो, अब सत्सङ्ग पनि चर्चा हुने रहेछ, ल जाउँ भनेपछि अब नदी त उताबाट जाउँ न भन्छन्। पण्डितजी चाहिँ होइन, यो चाहिँ पुल तर्नै पर्दैन, यहाँबाट यही पानीबाट गइहालिन्छ नि, हजुर के आपत्ति छ। हजुरले भन्नुभएको थियो हरिनाम जपेपछि भवसागर तरिन्छ भन्नुभएको थियो, यो सानो खोलो के को चिन्ता गर्नुहुन्छ भने पण्डितलाई डर लाग्यो। अब जसले शिक्षा दियो अब उनलाई त त्यो सिद्धि थिएन। भन्न खोजेको कस्तो भने मञ्चबाट मैले प्रवचन गरिरहेको छु हजुर, मैले त्यो आत्मारामको दर्शन गरेको छुइनँ, भित्रबाट त्यो मालिकको दर्शन गरेको छुइनँ, जसले यो सृष्टि रचना गरे। आत्मज्ञान भन्नुको अर्थ आत्मज्ञान छैन भने त्यो भनेर पनि हजुरहरू जसले गरे विश्वासले त्यसलाई लाभ हुन सक्छ, तर उहाँलाई लाभ भएन। नदीमा अनि लगेर चाहिँ तरुण लु भनेर भनेपछि अब लाभ हो, नगरौँ त कसरी गरौँ, उनकै मन्त्रले त्यत्रो सिद्धि पाएको छ। बिचमा जाँदा पण्डितजी डुबेर राम नाम सत्य भइहाले, उनी तर गइन्, पण्डितजीको मृत्यु भयो। ल हेर्नुहोस् त कस्तो रहेछ भनिसकेपछि हरिनाम त्यो माने रामको भजन गरेपछि जीव त्यसरी, तर विश्वास हुनु पर्यो हजुरहरूमा, त्यो विश्वास आउनु पर्यो। त्यसैले जीवन त केही पनि छैन हजुर, मरेर एक दिन सबैले जान्छ, तेरो मेरो भनेर केही पनि हुँदैन। त्यसैले हामीले के भने यो चोलामै मानव जीवनमै हरिको भजन गरियो भने हामीले त्यो सिद्धि त्यो चाहिँ प्राप्त गर्न सक्छौँ। के लिएर आयो हामीले, के नै बोलिएर जानु छ भन्नु न हजुरहरूले। के लिएर आयो हामीले, के नै बोलिएर जानु छ, के लिएर आयो हामीले, के नै बोलिएर जानु छ। ल भन्नु त, के लिएर आयो हामीले, के नै बोलि। यसो गर्नुहोस्, मैले गाइसकेपछि हजुरहरूले गाउनु, म सँगै होइन। के लिएर आयो हामीले, के नै बोलिएर जानु छ, माटोको तन मानव जीवन माटोमै मिल्नु छ।
लिएर आयो हामीले के नै पो लिएर जानु छ। ल अब ठिकै छ, म गाउँछु, तपाईँलाई अल्छी लागेको छ, ठिकै छ। के लिएर आयो हामीले के नै पो लिएर जानु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। के लिएर आयो हामीले के नै पो लिएर जानु छ। के लिएर आयो हामीले के नै पो लिएर जानु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। तेरो र मेरो सानो र ठुलो नगर भेदभाव। तेरो र मेरो सानो र ठुलो नगर भेदभाव। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। प्राणी जगतका सबै एउटै ईश्वरकै सन्तान। के लिएर आयो हामीले के नै पो लिएर जानु छ। के लिएर आयो हामीले के नै पो लिएर जानु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। सुन र चाँदी हिरा र मोती के गर्नु धनले। सुन र चाँदी हिरा र मोती के गर्नु धनले। बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ धनले। बाँचुन्जेलसम्म हरिनाम जपौँ पार पाउँछ धनले। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। संसार डुल्यौ मोहमा भुल्यौ कम्पनै छुटेन। संसार डुल्यौ मोहमा भुल्यौ कम्पनै छुटेन। मन थियो चङ्ग अहिले भो भङ्ग आशा नै टुटेन। मन थियो चङ्ग अहिले भो भङ्ग आशा नै टुटेन। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। के लिएर आयौँ हामीले के नै पो लिएर जानु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। माटोको तन मानव जीवन माटोमै मिल्नु छ। भन्न खोजेको हजुर के रहेछ भने के लिएर आएका थियौँ हामीले जन्मिँदा। केही लिएर आउनु, खाली आयो। क्या लेकर तुम आए थे जग में, क्या लेकर तुम जाओगे। मुट्ठी बांध के आए थे जग में, हाथ पसारे जाओगे। कहे कबीर सुनो भाइ साधु, एक नाम बिना पछताओगे। माने यो हरिको नाम बिना हाम्रो जीवन पश्चाताप नै हुन्छ। संसारिक कर्म गरेर यो हामीले पार पाउने कुरो छैन। संसारिक कर्म त हजुर हामीले बालबच्चा पालन पोषण गर्न, आफू बाँच्न जिउनको लागि गर्यौँ। त त्यो मालिकलाई चिन्ने काम हामीले जीवनमा के गर्यौँ त्यो महत्त्वपूर्ण हुन्छ मालिक। त्यसैले यो चिज जान्नुपर्छ। के लिएर आएका थियौँ हामीले, के लिएर जान्छौँ। माटोको काँचो माटोको जस्तो हाम्रो जीवन छ। कर्कलाको पानी जस्तो हाम्रो जीवन छ। कर्कलाको पातमा पानी बेलुका रहन्छ, तर त्यो सूर्योदय हुँदा केही सानो हावाको झोक्का लाग्यो भने त्यो ढलिहाल्छ। मान्छेको जीवन पनि कति बेर समाप्त हुन्छ त्यसको कुनै ठेगान छैन हजुर। त्यसैले समय रहँदैमा हामीले चेतना हुनु पर्यो, हामीले जान्नु पर्यो। एक हरिको नाम जान्नु पर्यो, हरिको भजन गर्नु पर्यो, अनि मात्रै जीवनको कल्याण छ। सुन चाँदी हिरा मोती त्यो धनले काम गर्दैन। अन्तिम समयमा त्यो सुन चाँदी हिरा मोती सबै यही छोडेर जानुपर्छ। मात्रै
एक शरीर पनि हेर्नुहोस् त, आफ्नो शरीर नै आफ्नो साथ दिँदैन, यो पनि यही रहन्छ। जीवनमा एक्लै आफ्नो लोकमा जान्छ, त्यति बेला के साथमा जान्छ भन्दा एउटा कुरो जानेर छ, यही भक्ति। भक्ति गरेको जसले छ, जसले भक्ति कमाइ गर्यो, गुरु सेवा गर्यो, अतिथि अभ्यागतको सेवा गर्यो, जस्तो अहिले हाम्रो आदरणीय बाबुराम दाइले यत्रो सेवाको लागि उहाँदेखि बहुतै महत्त्वपूर्ण व्यक्तित्वमा समय खर्चेर बुवालाई सहित लिएर आउनुभएको छ, यत्रो समय। किनकि यो अतिथि अभ्यागतको सेवा जुन छ नि, यसमा जति आनन्द छ नि हजुर, हरिनाममा जति आनन्द छ नि, अन्त काहीँ पनि छैन। त्यस कारणले यो काम उहाँले गर्नको लागि हामीले पनि त्यस्तो काम कर्म गरौँ, त्यो कर्म मात्रै साथमा जान्छ। कर्म भन्दा बाहेक केही पनि, कर्म प्रधान विश्व गरिराखा, जो जस करे तसै फल चाखा। रामचरित्र मानसमा तुलसीदास साहेबले भन्नुभयो। अब यता भगवान श्रीरामले के भन्नुहुन्छ हेर्नुहोस् त, जो ना तरै भवसागर नर समाज रस पाई, सुकृत निन्दक मन्द गति आतम हङ्गति पाई। माने यस्तो सन्त समाज पाएर, यस्तो केन्द्र माने माता पिता सेवा केन्द्र हामीले पाएका छौँ, सत्सङ्ग हरिचर्चाको लागि एउटा जग्गा बनेको छ। यो चिजको प्रयोग गरिएन भने हाम्रो मानव जीवन व्यर्थ छ। भगवान श्रीरामले यही भन्नुभएको। फेरि अगाडि भन्नुहुन्छ राम, भगवान श्रीराम, नर्तन भववारित सन्मुख बेरो, नर्तन भववारित कहु बेरो, सन्मुख मरुत अनुग्रह मेरो, कर्णधार दृढ सद्गुरु नावा, दुर्लभ साज सुलभ परिपाला। माने यो दुर्लभ कुरो यस्तो सहजतामै प्राप्ति छ भन्न खोजेको के भने, सत्सङ्ग भनेको दुर्लभ कुरा हो। यो बिना पैसामा, यो बिना उसमा युवकहरूको यत्रो जागरणले गर्दा यो कुरा प्राप्ति भयो हामीलाई। हरिनामको लागि हप्ता हप्ता हामी यो सुन्छौँ, बिहान बिहान योगा गर्छौँ। त्यस कारणले यो चिजको उपयोग गर्नुहोस् भन्ने कुरा भगवान श्रीरामले लखाउन खोज्नु भएको हो। अब यता भगवान श्रीरामले लङ्का विजय गर्नुभयो, सबै सारा राक्षसहरूलाई स्वाहाध्वस्त बनाइसकेपछि लङ्का विजय भयो। लक्ष्मणले के भन्नुभयो भने, लोभ आयो उहाँलाई कि ओहो यत्रो सुनको लङ्का जित्यो, यत्रो संसार भयो, अब यहाँ पो हामी राज्य गर्नुपर्छ भनेर उहाँले प्रस्ताव गर्नुभयो दाजुलाई कि यहाँ हामीले यो उपयोग गर्नु पर्यो। यत्रो दुःख गरेर लडाइँ गरेर जितेको कुरो उहाँले सम्झनु, बाबु यस्तो कुरा नगर, यस्तो लोभ गर्नु हुँदैन भनेर विभीषणलाई राज्य चाहिँ प्रदान गरेको कथा हामी रामायणमा पढ्छौँ नि। कस्तो भने, जननी जन्मभूमिश्च स्वर्गदपि गरिएसी, माने जननी जसले जन्म दिनुभयो उहाँ माता, र यो भूमि धरती, यो ऋग्वेदमा यो चर्चा यसको पनि आउँछ कि आमा जन्म दिने आमा र यो धरती जुन देश माटो जहाँ हामी छौँ त्यो चाहिँ स्वर्गभन्दा पनि प्यारो हुन्छ बाबु। त्यस कारणले हामी आफ्नै देशमा लौटिनुपर्छ भनेर उहाँले चाहिँ उहाँ सम्झाउनु भएको छ। त्यसैले त यो हामीले जन्म मृत्यु सम्बन्धहरूको रहस्य र हरिनाम जप्दाखेरि के फाइदा हुने रहेछ जीवनमा, साथमा के जाने रहेछ त, हाम्रो के कमाइ चाहिँ साथमा जान्छ भन्ने कुरो पनि हामीले बुझियो। यो बुझ्न आवश्यक छ हजुर। समाज, गाउँ समाज हामीले सबै कर्म त हाम्रो साथमा, कर्म मात्रै एक केवल जान्छ, भक्ति मात्रै जान्छ हाम्रो साथमा, अरू केही पनि साथमा जाँदैन मरेर जाँदाखेरि। त्यस कारणले यस्तो कर्म गर्नु पर्यो जसले चाहिँ हाम्रो आत्मा तृप्त होस्, शान्ति होस्। र अब यो त बाहिरी कुरा हो फेरि हजुर। अब यो अन्तरमा प्रवेश गर्ने हो भने त अर्कै कुरो छ। यहाँ भन्दा पनि कस्तो भने, यी सबै कुरो चाहिँ के छ भने, हामीले त्यो आत्मज्ञान बिना चाहिँ फेरि यो जान्न सक्दैनौँ। आत्मज्ञान बिना नर भट्के, कोही मथुरा कोही काशी, माने काशी मथुरा सबै दुर्लभ। यता चाहिँ वेदले के भन्छ भने हजुर, दुर्लभ विषय त्यागो, दुर्लभ तत्त्व दर्शनम, दुर्लभ सहज अवस्था सद्गुरु करुणा बिना भन्ने हो कृष्ण यजुर्वेद। यजुर्वेदले यस्तो भनेको छ हजुर कि यो माने दुर्लभ विषय त्याग भनेको काम, क्रोध, लोभ, मोह, अभिमान, मान बढाइ, यो संसारमा यो विषय वासना हो। यसले हामीलाई चाहिँ काठभित्रको आगो जस्तो त्यसले कुटु कुटु खाइरहेको छ हामीलाई, कि हामीलाई कहीँ केही सुन्न दिँदैन, गर्न दिँदैन। अहङ्कारले हामीलाई अलिकति बाटो छेक्छ। त्यो माने विषय त्याग, काम, क्रोध, लोभ, मोह, अभिमान त्याग्नको बडा कठिन छ। दुर्लभ विषय त्याग, दुर्लभ तत्त्व दर्शन, झन् तत्त्व दर्शन त झन् दुर्लभ छ। आत्मज्ञान,
त्यो त झन् दुर्लभ कुरा हो, किनकि सद्गुरुको बिना त त्यो तत्त्वज्ञान पाउन सकिँदैन। त्यही हुनाले यो विषय हामीले जान्यौँ भने जीवको कल्याण भयो, जीवको मुक्ति भयो, मोक्ष भयो, जसले आफूलाई जान्यो। हेर्नुहोस्, बालक ध्रुवको कथा पनि हामीले पढेका छौँ। बालक ध्रुव उत्तानपाद राजा हुनुहुन्थ्यो भारतवर्षमा। उत्तानपादको दुईटा श्रीमती सुनीति र सुरुचि। सुनीतिबाट बालक ध्रुवको जन्म भयो, सुरुचिबाट उत्तमको जन्म भयो। अब एक दिन खेल्दै जाँदा बुवाको गोदमा बस्दाखेरि सौतेनी आमा पनि सँगै बस्नु भएको थियो, टिपेर फालिदिनु बाहिर। अब त्यो सानो बच्चा 4-5 वर्षको बच्चालाई के थाहा के हो के, उनी त पिताको काखमा बस्न आएका थिए, दौडिँदै रुँदै गए आफ्नो आमाको पासमा जान्थे। अनि यसो किन रोको बाबु किन भनेर गोदमा लिएपछि त बुवाको काखमा बसेको आमाले यसरी फालिदिनु हो भनेर उहाँले भन्नुभयो, ओहो त्यो काखको के लालच गर्छौ बाबु, तिमी यस्तो पदको चाहना गर जहाँबाट तिमी कहिले पनि गिर्नु नपरोस्, अटल पद त्यस्तो चाहना गर न, त्यो तुच्छ हो बुवाको काख त। हेर्नुहोस्, त्यत्रो बच्चालाई आमाले त्यो भनिदिने बित्तिकै त्यो माने ब्रह्मपदको लगन लाग्यो उहाँलाई, सानो 5 वर्षको बच्चालाई। अब कसरी यो प्राप्त हुन्छ त आमा भनेर सोधिन्। त्यही सँगै भगवान् विष्णुको चाहिँ मूर्ति थियो दरबारमा, त्यहाँ पूजा गरिन् उनले। भगवान् विष्णुको दर्शन भएपछि यो पुरा हुन्छ बाबु भनेर भनिदिन्। ओहो, अब त उनलाई हर समय त्यो मनमा चिन्तन भयो कि कसरी भगवान्को दर्शन गर्ने। राति 12 बजे उठेर उनी द्वारबाट निक्लिए, सर्टकटमा भन्छु म हजुर। अनि निक्लिए, अब कसरी विष्णुको दर्शन हुन्छ उहाँलाई त्यति मात्रै चिन्ता भयो त्यो बच्चालाई। विष्णुको दर्शन त त्यति सहज छैन, भगवान्को दर्शन। अनि जाँदै जाँदै गर्दा बाटोमा अब देवर्षि नारद, उनी त देवका ऋषि थिए, उनले जानी गए यो कुरा। बाटोमा उपस्थित भएर ओम नमः भगवते वासुदेवाय फर्काउनलाई कति कोसिस गरे, नमानिसकेपछि त्यो मन्त्र दिए उहाँले। अब ल तिमी यो सिद्धि प्राप्त गर्छौ, त्यो कल्याणमय पदको चाहना गर्छौ भने यो मन्त्र गर, अनि मात्रै विष्णुको दर्शन हुन्छ है भनेपछि अब बच्चाको मनमा विश्वास भयो। त्यही हुनाले बच्चालाई एकदम चाहिँ हामीले सत्सङमा ल्याउनु पर्ने कारण पनि त्यो हो हजुर। अनि त्यो रटान गर्दै गर्दै जङ्गलमा गए, बाघ भालु साँप बिच्छू केहीको मतलब भएन। 5 वर्षको बच्चाले 6 महिनासम्म ध्यान गरेर साधन गरेर ओम नमः भगवते वासुदेवाय मात्रै त्यतिको मन्त्र जाप गरेका छन्। अनि ती बाघ भालु त उनका मित्र बने, उनको वरिपरि आएर उनलाई खाँदैनन्, त्यहाँ वरिपरि बस्न थाले। विष्णुपुरी माने वैकुण्ठपुरी हल्लियो। ओहो, मलाई कसले पुगाइरहेको छ यत्रो बच्चा, ए भगवान् तपाईँ कस्तो निर्दयी हुनुहुँदो रहेछ, तपाईँ यत्रो बच्चाले यस्तो गरिरहेको छ, यस्तो दुःख गरेको छ, किन तपाईँ उहाँलाई दर्शन दिनुहुन्न भनेर लक्ष्मीले चाहिँ प्रश्न गर्नुभयो माताले। अनि यस्तो सजिलोले हुन्छ किन भन्दा अघि कर्मको कुरा गरियो नि, दुःख गरेपछि माने कर्मको पूजा, चाहे संसार होस् चाहे पदार्थ होस्, कर्मकै पूजा हुन्छ हजुर। घरमा पनि अलिकति काम गरिएन भने छोरो बसेर खायो भने बाउले टाउका लठीले हानिहाल्छन्, कहाँ खान दिन्छन् र 1 दिन 2 दिन पो माया मेरो बाबु भन्छन्, पछिपल्टबाट त दिँदैनन् खानलाई, काम गर्नै पर्छ कर्म। त्यस्तै यो चिज पाउनको लागि परमात्मा पनि कर्मकै पूजा हुने हुन्छ भनेपछि अब त्यो उसले यो कर्म गर्नुपर्छ जो अनि पो पाउँछ त। म समय आइसकेपछि दर्शन दिइहाल्छु नि भन्नुभयो, भगवान्को दया हो। 6 महिना उनको तप देखेपछि वैकुण्ठ पनि हल्लियो र स्वयं भगवान् आउनुभयो र दर्शन दिनुभयो। बच्चा थियो, शङ्खपद्म गराधारी, आफ्नो शङ्खले यसो बच्चाको गालामा छाइदिनु भयो ध्रुवको। उनी ट्याक्क उनको ध्यान भङ्ग हो, एकदम हर्षाश्रु बगाउँदै रुँदै उनले भगवान्को चरणमा निवेदन गरे, दर्शन गरे, खुसी भए उनी। त्यहाँबाट चाहिँ भने के माग्छस् त, ल वरदान माग भनेपछि मलाई अटल पद दिनुहोस् हजुर, जहाँबाट कहिल्यै पनि म नकिरौँ। बुवाको काखबाट झर्नु पर्यो नि, त्यो अटल पदको श्रेणी दिनुहोस् हजुर मलाई भनिसकेपछि बालकहरू ल यो हुन्छ तिमीले पायौ, तर अहिले बच्चा छौ, राज्य गर। राज्य पालन गरिसकेपछि चुप लाग है एकछिन, अनि तिमीलाई यो माने समय आइसकेपछि यो म दिन्छु भनेपछि ध्रुवले त्यहाँ माने विष्णु पुराणमा उल्लेख छ 36,000 वर्षसम्म पृथ्वीको पालन गरेको कथा उल्लेख छ। त्यहाँ 36,000 वर्षसम्म राज्य गरे। अनि सदैव भगवान्को पार्षद सुनन्दन र नन्द आएर विमानमा राखेर उनलाई सदैव ध्रुवलोक भन्ने छुट्टै लोक दिएको छ। अहिले पनि सप्तऋषि
उनलाई आशीर्वाद दिनुभयो। सारा चन्द्र नक्षत्र नवग्रहले तिम्रो परिक्रमा गर्नेछन्। त्यस्तो लोक तिमीलाई छुट्टै आफ्नो लोकभन्दा छुट्टै ध्रुव लोक भनेर अहिले पनि ध्रुव तारा चाहिँ चम्किरहेका छन् उत्तरमा र सप्त ऋषिले उनको परिक्रमा गरेका हुन्छन्। सप्त ऋषिहरूले त्यस्तो पद उहाँलाई दिनुभयो र राज्य गरेर पनि गए। अनि त्यति बेला उनले के प्रश्न गरे एउटा हेर्नुहोस् महत्त्वपूर्ण कुरा कि ल मैले यो त पाएँ हजुर, अब मलाई एउटा कुरा बताइदिनु पर्यो, आत्मज्ञान दिनु पर्यो हजुरले, जसको बलबाट आत्मज्ञानको बलबाट मैले जान्न सकौँ कि म के हो। ल हेर्नुहोस् त कस्तो प्रश्न राखे त्यो बच्चाले विष्णु भगवानसँग कि आत्मज्ञान मलाई दिनुहोस् हजुर, आत्मज्ञानको कमाई गरेर म त्यो अन्तर साधन गरेर आफूलाई चिन्न सकौँ म के रहेछु भन्ने कुरा भनिसकेपछि ओहो ल यो त फसाद पर्यो। अब बाबु यो आत्मज्ञानको कुरा गर्छौ भने म तिमी र यो अटल पद मिथ्या ठहरिन्छ भनेर भन्नुभएको छ स्वयं भगवान विष्णुले। यो कुरो त हामी विष्णु पुराणमा त्यो कुरो कथा विष्णु भागवत माने त्यो पुराणलाई हामीलाई सुनाउँदैनौँ। त्यो कुरो सत्य त्यहाँ उल्लेख गरिएको छ। किनकि अब आत्मज्ञान यसको उत्तर सन्तले दिन्छन् भन्नुभएको छ विष्णु भगवानले स्वयं। अनि त्यहाँबाट चाहिँ उनले बिदा मागेर भगवान पनि आफ्नो लोक जानुभयो भनेपछि त्यस्तो कथा उल्लेख छ हजुर। आत्मज्ञान बिना चाहिँ हामी भड्किने रहेछौँ। त्यसैले त्यो भगवानको दर्शन त्यो भइसकेपछि हाम्रो उद्धार कल्याण हुने रहेछ। त्यसैले अब भगवान श्रीकृष्णको बारेमा एउटा म तपाईँहरूलाई भजन पनि सुनाउँछु। अल्छी पनि लागे जस्तो छ, समय पनि धेरै हो। कति राम्रो त्यो वृन्दावन सलल बगे मुना, कति राम्रो वृन्दावन सलल बगे मुना, उस्तै राम्रो मधुर सहर जान मलाई लाग्दैछ उस्तै राम्रो मधुर सहर जान मलाई लाग्दैछ वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। वृन्दावनको झिलिमिली कृष्णजीको दर्शन, कृष्णजीको दर्शन गर्ने पापी पनि तर्छन्। कति राम्रो त्यो वृन्दावन सलल बगेकी जमुना, कति राम्रो त्यो वृन्दावन सलल बगेकी जमुना, उस्तै राम्रो मधुर सहर जान मलाई लाग्दैछ कति राम्रो त्यो वृन्दावन सलल बगेकी जमुना। पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, पहिलो दर्शन बिहारीको पछि रङ्गनाथ, यमुनामा स्नान गर्नु भक्ति साथ, यमुनामा स्नान गर्नु है भक्ति साथ। कति राम्रो त्यो वृन्दावन सलल बगेकी जमुना, उस्तै राम्रो मधुर सहर जान मलाई लाग्दैछ। अब त्यस्तो राम्रो चाहिँ एउटा त्यो वृन्दावन सहरको बारेमा चाहिँ श्रीकृष्णजीको यो भजन यहाँहरूले सुन्नुभयो। अब पुरा मैले चाहिँ अब यो पनि के भने संसारिक भजन माने मैले आज मात्रै बिहान किनकि यहाँहरूलाई यो दिनुपर्छ भन्ने सम्झेर यो भजन हेरेँ, पुरा याद भएन मलाई। अब त्यस कारणले यो भजनले चाहिँ के गर्छ भने हजुर भजन अहिले मैले किन गाएँ त भन्दा भजनले ध्यानलाई एकाग्र गर्छ, हरि नाममा चिन्तनलाई लगाउँछ। सत्सङ्ग गर्यो, सत्सङ्गमा चाहिँ दृष्टान्तद्वारा चाहिँ प्रस्तुत गरिएको हुन्छ भने भजनले चाहिँ त्यो ध्यानलाई चाहिँ क्रम भङ्गता गरेर एकाग्र गराउँछ, निद्रा लागेको छ निद्रा भगाउँछ। त्यस कारणले भजनको महत्त्व छ। अब भजनको साथमा सङ्गीत पनि भयो भने चाहिँ झनै रमाइलो हुन्छ। अब समय पनि अलिकति अधिक भयो जस्तो लागेको छ मलाई। आज बहुतै खुसीको दिन। आदरणीय हाम्रो बाबुराम दाई बुवा र उहाँसँग आउनुभएको दाई हुनुहुन्छ, उहाँको नाम मैले जानिनँ र उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो आज पवित्र भूमि
जननी जन्मभूमिश्च स्वर्गादपि गरिएसी, यो चाहिँ वेदको ऋचा यहाँ प्रमाणित भएको छ। यो कुरालाई हामीले यहाँ उजागर गरियो। यस्तो पवित्र भूमि, यो पटौना ग्राम, यो स्कुल प्राङ्गण जो हाम्रो चाहिँ यो सम्झना गर्नुपर्ने हुन्छ हजुर। यो कुरालाई आदरणीय हाम्रो केदार हजुरबा हुनुहुन्थ्यो, उहाँले चाहिँ यो दान दिनुभयो गङ्गा प्रसाद पौडेलको, माने उहाँको पिता, आदरणीय पिताको नाममा आज हामी यो जग्गामा उपस्थित छौँ। त्यसैले यो स्कुल स्थापना गर्नलाई उहाँले गर्नुभएको योगदान हजुरबुवालाई पनि धेरै धेरै, केदार हजुरबुवालाई र उहाँको पितालाई पनि मैले स्मरण गर्न चाहे। यस्तो अवस्थामा धेरै धेरै नमन छ, उहाँको लागि कोटी कोटी वन्दना छ। र बाबुराम दाई र आदरणीय बुवाको चरणमा पनि मेरो एकदम वन्दना, मेरो एकदम दण्डवत छ। साथै हजुरबुवालाई र उपस्थित हजुरआमा लगायत पूजनीय आमा मेरो उपस्थित हुनुहुन्छ यहाँ, साधु सन्तहरू पनि हुनुहुन्छ, काकाहरू उहाँ सन्तहरूको रूपमा सबै मेरो आदरणीय व्यक्तित्व हुनुहुन्छ यहाँ यो माटोमा। आज तपाईँहरूको आशीर्वाद म हर्षमै चाहन्छु। यो आशीर्वादले गर्दा नै म यहाँ व्यासमा बसेर मैले यति दुई शब्द मालिकको नाममा उच्चारण गर्न सकेँ, हजुरहरूकै आशीर्वाद हो। त्यसैले भजन गर्दै सङ्गीतमय माने विभिन्न विधाको यहाँ बाबु जो आदरणीय हाम्रो हुनुहुन्छ समाजको एकदम पथ प्रदर्शक, हाम्रो भाइ एकदम आदरणीय व्यक्तित्व बाबु, र विदेशलाई त्यागेर अहिले हाम्रो सुरेश काका समाज सेवाको लागि एकदम माने यस्तो यस्तो व्यक्तित्वहरू हुनुहुन्छ। यो मातापिता सेवा केन्द्र स्थापना माने यति खुसीको अवस्था छ यो देशभरि नै। म जहाँ जहाँ आफ्नो सत्सङ्गमा जान्छु त्यहाँ यो चिजको चर्चा गरिरहेको हुन्छु कि हामीले गाउँमा यस्तो स्थापना गरेका छौँ है, मातापिता सेवा केन्द्र, वृद्ध बुवा आमाको सेवा, सत्सङ्ग प्लस योगा। माने के भनेको छ भने रामायणमा हजुर अहिले यो माने अलिकति समय लिएँ मैले, चारवटा स्वर्ग बताएको छ, याद आयो म भनिदिइहाल्छु। 4 स्वर्ग के रहेछ त भन्दा, पहिला स्वर्ग निर्मल काया। अहिले योगाको कुरा गर्दा त्यो भन्नु पर्यो, किनकि शरीर स्वस्थ छ भने सबै कुरो ग्रहण गर्न सकियो। नत्र हेरो अहिले दाइले मिठाई दिनु होला, बाबुराम दाइले के दिनु होला, यसो हेरो थोक लिँदै घर जानुपर्छ। सुगर छ, प्रेसर छ, खानु हुँदैन, के गर्नु, शरीर कञ्चन भएन भने त्यति पनि दुःख हुँदो रहेछ हजुर। पहिला स्वर्ग निर्मल काया, दोस्रो स्वर्ग धन सम्पत्ति माया। माने सम्पत्ति माने पैसा रुपियाँ पैसा पनि जरुरी हुने छ। 2-4 पैसा हातमा भएन भने हेर्छन् सबैले, ए यो बिना कामको केही छैन, यो के छ र भन्छन्। त्यो एउटा कुरा भयो। सम्पत्ति पनि केही चाहिन्छ, जो सम्पत्तिको उपयोग चाहिँ कसरी भन्दा हरि कीर्तन, राम नाम, साधु सेवा, यस्तै गरी अतिथि अभ्यागतको सेवा, सत्सङ्ग सेवाबाट सत्सङ्ग माने सम्पत्तिको शुद्धिकरण हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्छ सेवाबाट। नत्र डर, अघि गरुड पुराणले भने जस्तो माने डरले पनि दान दिनुपर्छ हामीले कि पछिको भाग सुधार्नको लागि। त्यो अब दोस्रो स्वर्ग धन सम्पत्ति माया भनेको छ। तेस्रो स्वर्ग के रहेछ भन्दा स्त्री अधिकारी, माने जो घरमा स्त्री माने आधा अङ्ग, शरीरको आधा भाग, अर्धाङ्गिनी भनिन्छ, आद्य शक्ति भनिन्छ, देवी दुर्गा पूजा गरिन्छ हामी, माने आदि शक्ति माताको पूजा गरिन्छ नि, त्यो स्त्री अधिकारी। माने भनेको वचन पालन गर्ने, गाली त्यस्तो नगर्ने, रिस नगर्ने, सन्तानको पालन गर्ने, उच्चा माने ससुरा सासूको सेवा पूजन गर्ने, त्यो किसिमको माने स्त्री अधिकारी। चौथा स्वर्ग पुत्र अधिकारी। अब त्यस्तो स्त्रीबाट जन्मेको छोरा, माने 4 स्वर्ग रामायणमा उल्लेख गरेको छ हजुर। यो चाहिँ के भने काग भुसुण्डीलाई स्वयं शेष भगवान जो पृथ्वीलाई धारण गरेर बस्नु भएको छ उहाँले सम्झाउनु भएको छ। यो त्यहाँ आउँछ रामायणमा यो चर्चा, 4 स्वर्ग। त्यसैले शरीर कञ्चन भयो भने हामीले सचन सुन्न सकियो, सबै कुरा खानपान पनि गर्न सक्यो, सबै कुरो ग्रहण गर्न सकिने रहेछ। योगा पनि चल्छ यहाँ। त्यसैले योगा गरौँ, हामीले जीवनलाई स्वस्थ राखौँ, त्यो अनि मात्रै हाम्रो जीवन केही माने स्वस्थ भइसकेपछि सचन पनि गर्न सक्यो। घराइसी कामकाजदेखि लिएर हरेक कुरा, भेटघाट सबै कुरा हुन सक्यो। र त्यो हिसाबले यो मातापिता केन्द्र विशुद्ध रूपमा माने स्थापना भएको छ। अब यही मार्फत म निवेदन यहाँहरूलाई के पनि राख्छु भने, जस्तो अहिले थापा काकाले नि भन्नुभयो म सेवा दिन्छु। अब हेर्नुहोस्, देखेपछि त्यो हुन्छ। मैले लिएर आएँ, भोलि न गौतम काकाले नि सेवा दिन्छु भन्नुहुन्छ कि के थाहा यो कुरा बुझ्नुपर्छ। अब यो विशुद्ध सेवाको भावनाले
सेवाको भावनाले अभिप्रेरित भएर स्थापना गरिएको यो एउटा हामीलाई चिनिने एउटा यो यस्तो माने अरू बेलामा पनि त हामीले सेवा गर्न खोज्छौँ नि, गणेशधाममा पनि पुराण लगाइन्छ, त्यो छ विभिन्न बाटो, तर यो छुट्टै किसिमको सत्सङ्ग सहितको अध्यात्म सहितको सेवा हुन्छ यो। त्यस कारणले यसको पहिचान छुट्टै छ, यो देशमै माने एकदम महत्त्वपूर्ण यो छ। त्यस कारणले मैले इन्डियामा पनि सत्सङ्गमा जाँदा मेरो सत्सङ्गीहरूलाई यो चर्चा सुनाएको छु, यस्तो जग्गा स्थापना भएको छ, यो सत्सङ्ग लगेर त्यो भिडियोमा हालिदियो, उनीहरूले हेर्छन् कहाँ के हो यस्तो भनेर सोध्छन्। अब यो गाउँमा यस्तो स्थापना गरेको छन् हाम्रो भाइहरूले, अग्रजहरूले, बुवा आमा आदरणीय बुवाहरूले यस्तो स्थापना गर्नुभएको छ, यो विश्वमा यसको सन्देश गइसक्यो, देश देशबाट सहयोग पनि आइरहेको छ। त्यस कारणले हामीले सहयोग गर्नुपर्छ, हामीले उठाउने हो यसलाई, यो निवेदन मैले राखेँ। र हजुरहरूको प्रेरणाले गर्दाखेरि आज 2 शब्द मैले यहाँ राख्न सकेँ, अधिक समय लिएँ, म माफी चाहन्छु, हात जोडेँ, अल्छी पनि लाग्यो होला, केही माने यस्तो सार गर्दै पुनः आउनु सकेन। तर एउटा निवेदन यहाँहरूलाई मैले के गरेँ भने आत्मकल्याण आत्मा चिन्ने। अघि भगवान विष्णुलाई बालक ध्रुवले प्रश्न गरे जस्तो हजुरहरूले आफूले आफैलाई यहाँ केही छैन, मैले खुद आफूलाई चिनेको छैन भने तपाईँहरूको अगाडि उपस्थित हुनै सक्दिनँ। मैले पहिला आफूले देख्नु पर्यो, जब तक न देखु अपने नैनी तब तक न मानु गुरु की बहिनी भन्ने यो गुरुबाणीमा पनि आउँछ। अब बाहिरी मैले भित्री सत्सङ्ग गरिनँ हजुरहरूलाई, किनकि त्यो अलि मैले अब आफू त्यति ठुलो बन्न खोजिनँ, किनभने भित्री सत्सङ्ग गरेर चाहिँ बुझिँदैन के गर्नु, त्यो अन्तर मार्गको भेदको कुराहरू यहाँ बताइदिने हो भने हजुरहरूलाई अल्छी लाग्छ, यो बद्री के बोला छ कहाँ के भन्छ कि यसले कथा सुनाएर भजन हरिको भजन एउटा सुनाउँदैन, अनि के सुन्नु त, यो कहाँ कहाँ अनामी मण्डलको कुरा गर्छ। अब होला उसले देखेको बुझेको पनि होला, तर यसको लागि कमाइ चाहिँ गर्नुपर्छ हजुर। एकदम यसको केन्द्र भनेको मातापिता नै हुन् है। हेर्नुहोस् यो मातापिता केन्द्र छ नि, मातापिता यस्तो कि जीवनमा जीवन्त भगवान् भनेको उहाँहरू हो। आजैबाट मैले अस्ति पनि निवेदन गरेँ हजुरहरूलाई, समय नपाएर म आउन पाइनँ, म त लालाइ हुन्छु, कहाँ ठाडो गरेर बसिरहेको हुन्छु, कहिले बोलाउनु मलाई त्यतिका 2 शब्द भनेर राख्न पाइन्छ कि त्यहाँ हजुरहरू, किनकि मलाई अन्त गरेर सत्सङ्ग गर्दा त्यति उत्साह हुँदैन। म किनभने जुन माटोमा जन्मियो त्यो सेवा गरेको, हजुरहरूको अगाडि केही दिन सकेको पो त्यो राम्रो हो त, मैले के सेवा दिने समाजलाई भन्दा यही कुरा हो। त्यस कारणले मातापितालाई मैले भने आजैबाट यो बच्चाहरूलाई ल्याइदिनु होला हजुरहरूले, अधिक एकदम बच्चाहरूले आज यी सानो बाबुहरूलाई म यहीँबाट बिन्ती गर्छु, बिहानै उठ्ने बित्तिकै बुवा आमालाई हजुरआमालाई शिर नुहाउने अनि मात्रै आफ्नो दिनको सुरुवात गर्ने है त। र ठुलो ठुलो आफू समानका भाइहरूलाई पनि म यही भन्छु, बुवा आमाको सम्मान गरौँ, वृद्ध बुवा आमाको सेवा गरौँ, पछि मरेपछि 84 दान गर्ने, दुनियाँ गर्ने, यी कर्मकाण्डबाट चाहिँ हुँदैन है हजुर। यो चाहिँ म खुलेरै भनिदिन्छु, किनकि यो संसार चलाउने एउटा ऊ हो, कर्मकाण्डबाट मुक्त हुँदैन हामी, आत्मज्ञानबाट मुक्त हुन्छ, यो सत्य कुरा जान्नुहोस्। यति भन्दै म आफ्नो 2 शब्द यही विराम दिन चाहन्छु। मेरो शब्दबाट कसैलाई ठेस पुगेमा हजुरहरूको चरणमा म एकदम क्षमा प्रार्थी छु, किनकि देखेको कुरा अन्त माने पथ प्रदर्शकले बाटो बताउनै पर्छ हजुर। पथ प्रदर्शकले बाटो बताएन भने बाटो भुलिन्छ, त्यसैको लागि स्थापना गरिएको हो। त्यस कारणले केही ठेस पुगेमा र गल्ती बोलेमा यहाँ त एकदम विद्वानहरू पनि हुनुहुन्छ, म माफी चाहन्छु। मेरो शब्दमा काहीँ त्रुटि भयो भने यति भन्दै मैले फेरि पुनः विनम्र सबैको चरणमा निवेदन गरेँ, साहेब आज मातापिता केन्द्र कि सम्पूर्ण उपस्थित बुवा आमा कि र आज सेवा दिनुहुने बाबुराम दाजुको परिवार कि साहेब वर्तमान सद्गुरुदेव की